नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गैर सांसद मन्त्रीहरूको पुनर्नियुक्ति सर्वोच्च अदालतद्वारा बदर 7 मन्त्रीको पद गुम्यो। राष्ट्रपतिद्वारा नयाँ सरकार गठनका लागि आह्वान। नेता थापालाई दोहोरो झट्का, राष्ट्रिय सभामा पनि पराजित। नेपाल पक्षले व्हिप नमानेपछि एमाले एकता फेरि सङ्कटमा। कोरोनाबाट एकै दिन 190 जनाको मृत्यु, 82 नयाँ संक्रमित थपिए, 6500 संक्रमण मुक्त। खोपको सङ्कट समाधानका लागि प्रधानमन्त्री ओलीले मागे बेलायतसँग सहयोग, एस्ट्राजेनेका खोप दिन आग्रह। र महामारीले थलिएको भारतमा अर्को विपत्ति, कोरोना संक्रमितमा नयाँ समस्या ब्ल्याक फंगस देखियो। मिल्दा जुल्दा लक्षण भएका बिरामी नेपालमा पनि। कोरोना संक्रमणका कारण आज 190 जनाको ज्यान गएको छ। 8227 जनामा भाइरस पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 21695 जनाको PCR परीक्षण गर्दा करिब 38% भाइरस देखिएको हो। यो सँगै सक्रिय संक्रमितको संख्या 1,18,000 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्र 3232 थपिएर सक्रिय संक्रमित 36,000 नागेका छन्। यसैगरी अहिले देशभर 1748 जना आइसियुमा छन्, 492 जना भेन्टिलेटरमा छन्। अहिलेसम्म महामारीका कारण मृत्यु हुनेको संख्या 5847 पुगेको छ। आज 6543 जना संक्रमित निको भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि आह्वान गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुरोधमा संविधानको धारा 76 उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्त गर्ने प्रयोजनका लागि भोलि साँझ 5 बजेसम्म विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न प्रतिनिधि सभाका सदस्यहरूलाई आह्वान गरेका छन्। यसअघि मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था रहेकाले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। यसैबीच सरकारले आज 2वटा अध्यादेश ल्याएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ सम्बन्धी र कोभिड सङ्कट व्यवस्थापन अध्यादेश जारी गरेकी हुन्। बागमती प्रदेशतर्फको राष्ट्रिय सभा सदस्यमा विपक्षी गठबन्धनका उम्मेद्वार खिमलाल देवकोटा विजयी भएका छन्। उनले नेकपा एमालेका आधिकारिक उम्मेद्वार गृहमन्त्री रामबहादुर थापालाई पराजित गरेका हुन्। आज भएको निर्वाचनमा देवकोटाले प्रदेशसभा सदस्यतर्फ खसेको 105 मध्ये 58 र स्थानीय तहका प्रमुख उपप्रमुखतर्फ खसेको 233 मत मध्ये 128 मत पाए। थापाले भने प्रदेशतर्फ 45 र स्थानीयतर्फ 103 मत प्राप्त गरे। नेमैकिपाका उम्मेद्वार कृष्णबहादुर तामाङले 2 मत मात्र पाए। प्रदेशतर्फको 1 मत बराबर 48 मतभार हुन्छ भने स्थानीय तहतर्फ 1 मत बराबर 18 मतभार हुन्छ। यसरी गणना गर्दा देवकोटाले 5088 र थापाले 4014 मतभार पाए। 3 जना प्रदेशसभा सदस्य रहेको विवेकशील साझाले आजको उपनिर्वाचनमा मतदान गरेन। स्वतन्त्र उम्मेदवारी दिएका देवकोटालाई कांग्रेस, माओवादी केन्द्र र एमालेकै असन्तुष्ट समूहको समर्थन थियो। देवकोटा एमालेकै नेपाल पक्ष मानिन्छन्। आज भएको निर्वाचनमा 347 जना मतदाता मध्ये 338 जनाले मतदान गरेका थिए। 105 जना प्रदेशसभा सदस्य मध्ये 4 जना अनुपस्थित रहे भने 119 वटा स्थानीय तहका प्रमुख तथा उपप्रमुखको संख्या 238 रहेकोमा 5 जना मतदानमा उपस्थित भएनन्। कोरोनाको जोखिमका बीच स्वास्थ्य मापदण्ड अपनाउँदै हेटौडाको भुटन देवी उच्च माध्यमिक विद्यालयका 3 वटा केन्द्रमा मतदान भएको थियो। राष्ट्रिय सभाको उपनिर्वाचनमा सत्तारूढ दल एमालेका उम्मेद्वार रामबहादुर थापा पराजित भए। पार्टीको एकल बहुमत रहेको बागमती प्रदेशका एमालेका प्रदेश र स्थानीय तहका प्रमुख उपप्रमुख 2 किताबमा विभाजित भएकाले यसअघि आफैले जितेको ठाउँमा थापा पराजित भएका हुन्। थापाको पराजय पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल बीचको आन्तरिक विवाद मिलेको छैन र जुनसुकै बेला विभाजन हुन सक्छ भन्ने संकेत पनि हो। समाचारमा पुनः स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको खोपको सङ्कट समाधानमा बेलायतसँग सहयोग मागेका छन्। नेपालका लागि बेलायती राजदूत निकोला पोलिटसँगको भेटमा प्रधानमन्त्री ओलीले खोपमा सहयोग गर्न अनुरोध गरेका हुन्। भारतीय कम्पनी सेरम इन्स्टिच्युटले नेपालले अग्रिम भुक्तानी गरे बापतको 10 लाख डोज खोप समेत नदिएपछि सरकारले बेलायतसँग सहयोग मागेको हो। नेपालमा भारतसँग खरिद गरेको र अनुदानमा पाएको गरी अहिलेसम्म कुल 24.5 लाख मात्रा कोभिसिल्ड खोप आएको छ। भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको हो। त्यही खोप बेलायतमा एस्ट्राजेनेका नामक कम्पनीले उत्पादन गरिरहेको छ। दोस्रो मात्रा पनि पहिले लगाएकै खोप लगाउनु पर्ने भएकाले सरकारले बेलायतसँग सहयोग मागेको हो। हिजो मात्र यही विषयमा दुवै देशका परराष्ट्र मन्त्री स्तरमा कुरा भएको थियो। ज्येष्ठ नागरिक र अग्रपङ्क्तिमा रहेका करिब 15 लाख जनाले पहिलो खोप लगाएर दोस्रो मात्रा पाउन सकेका छैनन्। यस खोपको पहिलो मात्रा 18,23,000 भन्दा बढीले लगाएका थिए। तीमध्ये 3,72,000ले मात्र दोस्रो मात्रा पाएका छन्। यसैबीच स्पेनले विमान चार्टर गरेर 14 करोड रुपियाँ भन्दा बढी मूल्यका 5 मेट्रिक टन स्वास्थ्य सामग्री ल्याई आज सरकारलाई हस्तान्तरण गरेको छ। स्पेनबाट प्राप्त सामग्रीमा 1,25,000 एन्टिजेन किट, 1,44,000 मास्क, केही भेन्टिलेटर, अक्सिजन कन्सन्ट्रेटर, पिपी लगायत छन्। ती सामग्री स्पेनी अन्तर्राष्ट्रिय सहायता नियोगका निर्देशक म्याग्डे मार्टिनेज सोलिमानले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरेका हुन्। सरकारले देशकै ठूलो वीर अस्पतालको नयाँ भवनमा 15 दिनभित्र 500 शय्यासहित कोभिडका बिरामीको उपचार गर्ने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरे जस्तो काम भने भएको छैन। नयाँ भवनमा 275 शय्या मात्र अहिलेसम्म तयार गरिएको छ। अक्सिजन, आइसियु र भेन्टिलेटर केही पनि जडान गरिएको छैन। गम्भीर बिरामीले पनि अस्पतालमा शय्या पाउन नसकेर ज्यान गुमाउन थालेपछि मन्त्री परिषदले 2 साता अघि वीर अस्पतालको यस नयाँ भवनलाई कोभिड युनिफाइड अस्पताल बनाउने निर्णय गरेको थियो। त्यहाँ 500 शय्या सहित उपचार सेवा दिने भनिएको थियो। तर यस अवधिमा त्यहाँ 275 वटा शय्या राख्ने बाहेक काम भएको छैन। अक्सिजन नरहेकाले अस्पतालले नयाँ भवनमा सेवा सुरु गर्न नसकेको जनाएको छ। अक्सिजन उपलब्ध भए तत्कालै 50 शय्यामा उपचार गर्ने भनेको छ। तर अक्सिजन कहिले उपलब्ध हुन्छ अस्पताल व्यवस्थापनसँग नै जवाफ छैन। हामीलाई पर्याप्त मात्रामा अक्सिजन उपलब्ध भएको खण्डमा भोलिदेखि हामी 50 बेड सञ्चालन गर्छौं। त्यसको 2-3 दिन पश्चात हामीले थप 50 बेड राखेर 100 बेडको कोभिड वार्ड सञ्चालन गर्न सक्छौं र त्यसको 1 हप्ता पछि हामी चाहिँ 200 बेडको टोटल 100 यो र थपेर 100 हामी 200 बेडको नयाँ कोभिड वार्ड नयाँ भवनमा जुन सर्जिकल भवन हो त्यसमा चाहिँ सञ्चालन गर्ने स्थितिमा छौं। मन्त्री परिषदको निर्णयपछि अस्पताल व्यवस्थापनले भेन्टिलेटर खरिदको जिम्मा म्याक्सिन इन्कर्पोरेट कम्पनीलाई दियो। यस कम्पनीका साझेदार कोभिड सङ्कट व्यवस्थापन केन्द्रका संयोजक समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलका छोरा स्वराज पनि हुन्। त्यस कम्पनीले काम अगाडि नबढाउँदै अस्पताल व्यवस्थापनले बिना प्रतिस्पर्धा खरिदको जिम्मा दिएको बाहिरियो। त्यसपछि अस्पताल व्यवस्थापन त्यो कम्पनीलाई दिने निर्णयबाट पछि हटेको छ। तर अर्को कुन कम्पनीलाई दिने निर्णय भएको छैन। नेपाल सरकारले व्यवस्थापन गर्दैछ, त्यसको लागि चाहिँ डिसिजनहरू गर्दैछ। नेपाल सरकारको डिसिजन आउँदा बित्तिकै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसलाई कार्यान्वयन गर्छ। देशकै ठुलो सरकारी अस्पतालका हकमा गरिएको मन्त्री परिषदकै निर्णयको यो हालत छ भने शय्या नपाएर अस्पतालको आँगनमा छटपटाइरहेका बिरामीले के आशा गर्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। राष्ट्रिय सभाको उपनिर्वाचनमा सत्तारूढ दल एमालेका उम्मेद्वार रामबहादुर थापा पराजित भए। पार्टीको एकल बहुमत रहेको बागमती प्रदेशका एमालेका प्रदेश र स्थानीय तहका प्रमुख उपप्रमुख 2 कितामा विभाजित भएकाले यसअघि आफैले जितेको ठाउँमा थापा पराजित भएका हुन्।
थापाको पराजय पार्टीभित्र अध्यक्ष केपी शर्मा ओली र असन्तुष्ट पक्षका नेता माधव कुमार नेपाल बीचको आन्तरिक विवाद मिलेको छैन र जुनसुकै बेला विभाजन हुन सक्छ भन्ने संकेत पनि हो। एक रिपोर्ट। राष्ट्रिय सभाको उपनिर्वाचन सत्तारूढ र विपक्षीका लागि प्रतिष्ठाको विषय थियो। माओवादीबाट एमालेमा बसे बापत रामबहादुर थापालाई गृहमन्त्रीमा थमौती मात्रै गरिएको थिएन, प्रधानमन्त्री ओलीले काखी नै च्यापेका थिए। तर एमालेको असन्तुष्ट पक्षका लागि भने उनी राजनीतिक बैरी सरह थिए। 2075 जेठ 2 मा फर्काउनु पर्ने नेपाल पक्षको मागलाई ओलीले नमान्नुको एउटा कारण उनी थापाको नेतृत्वमा पूर्व माओवादी नेताहरूलाई पार्टी प्रवेश गराउनु हो। त्यसैले नेपाल पक्षले काङ्ग्रेस र माओवादीसँग मिलेर थापा विरुद्ध संघीयताका विज्ञ खिमलाल देवकोटालाई उम्मेदवार बनाएका थिए। त्यसैले पनि गृहमन्त्री समेत रहेका थापालाई जिताउन अध्यक्ष ओलीले विज्ञप्ति मार्फत निर्देशन दिएका थिए। तर असन्तुष्ट पक्षका लागि पनि पार्टीमा ओली विरुद्ध दबाव बढाउन थापालाई हराउनै पर्ने बाध्यता थियो। थापाको पराजयले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षलाई नमिठो राजनीतिक झट्का लागेको छ। राष्ट्रिय सभा सदस्यको जुन उपनिर्वाचन थियो त्यो उपनिर्वाचनमा पार्टीको निर्देशनको अवज्ञा गर्दै कतिपय नेताहरू कतिपय जनप्रतिनिधिहरूले जुन ढङ्गका क्रियाकलापहरू गर्नुभयो त्यसलाई बैठकले अत्यन्त गम्भीरतापूर्वक लिएको छ। त्यस्ता प्रवृत्तिहरू पार्टीका आधिकारिक उम्मेदवारको विरोध गर्ने, विपक्षमा मतदान गर्ने जस्ता क्रियाकलापको भर्त्सना गरेको छ। राष्ट्रिय सभामा थापाको पराजयले एमालेको एकता प्रयास झन सङ्कटमा पर्ने देखिएको छ। विवाद समाधानका लागि कार्यदल बनाएर काम भइरहेका बेला पार्टीकै उम्मेदवारलाई हराउन भूमिका खेलेको भन्दै संस्थापन पक्ष असन्तुष्ट पक्ष विरुद्ध झन कठोर बन्ने सम्भावना छ। तर नेपाल खेमाका प्रदेश सांसद र स्थानीय तहका प्रमुख उपप्रमुखको मतले थापा हार्नुले असन्तुष्ट पक्षलाई कारबाही गर्दा एमालेमा तलैसम्म पहिरो जाने जोखिम पनि कम छैन। निर्वाचन जितेपछि देवकोटाले भने संविधान र राष्ट्रियता पक्षधरको जित भएको दाबी गरेका छन्। जवाबदेही निर्वाह गर्नेछु, तलका समस्याहरू चाहिँ कसरी समाधान गर्ने भनेर उहाँसँग जसरी मैले उहाँसँग एक होइन पटपट प्रत्यक्ष परोक्ष होइन अन्तर्क्रिया गरेर जसरी उहाँले मलाई विजय गराउनु भएको छ र उहाँको जुन म प्रतिको आस्था विश्वास भरोसा छ त्यो भरोसाप्रति मैले इमान्दारी साथ काम गर्नुपर्छ। थापा तिनै नेता हुन् जसले तत्कालीन माओवादी छोडेर मोहन वैद्य नेतृत्वको पार्टीमा महासचिव थिए र संविधान सभाको दोस्रो निर्वाचन स्वीकारेनन्। उनले 2074 आम निर्वाचन पनि बहिष्कार गरे। तर पछि मूल पार्टी माओवादी केन्द्रमा फर्केपछि एमालेसँग एकता गरेर नेकपा सचिवालय सदस्य भए। जब नेकपालाई अदालतले अवैध ठहर गर्यो उनी एमाले भएर गृहमन्त्रीमा निरन्तरता र पुनः नियुक्ति पाए। तर बिहिबार करिब 3 घण्टाको बिचमा उनको मन्त्री नियुक्ति सर्वोच्च अदालतबाट बदर भयो भने निर्वाचनमा समेत पराजित हुन पुगे। यो त्यस्तो घटना हुन पुगेको छ जसले एमालेको राजनीतिक गन्तव्य नै निर्कुल गर्नेछ। कान्तिपुर समाचारका लागि हेटौडा सहकर्मी बालकृष्ण अधिकारी र दशरथ राई, काठमाडौँ। राष्ट्रपतिबाट आज संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान भएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि संविधानविद भीमार्जुन आचार्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमार्जुनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। संसदमा सबैभन्दा ठूलो दलको नाताले वैशाख 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शपथ लिएका थिए। तत्पश्चात 30 दिनभित्र विश्वासको मत हासिल गरेर अगाडि बढ्न सक्ने बाटो रहँदै पनि राष्ट्रपतिबाट आज धारा 76 को 5 बमोजिम नयाँ सरकार गठनको लागि आह्वान भएको छ। यो कस्तो व्यवस्था हो, यसका बारेमा प्रश्न पारिदिनुहोस्। होइन, म चाहिँ वास्तवमा अत्यन्त आश्चर्यमा छु, किनभने संविधानको स्पिरिट, संविधानको व्यवस्था बिल्कुल यस्तो होइन। अहिलेको यहाँले संविधान हेर्नु भने संविधानको धारा 76(2) र धारा 76(3) बमोजिम नियुक्त प्रधानमन्त्रीले अनिवार्य रूपमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ एउटा कुरा, र कुनै पनि संविधानकोले परिकल्पना गरेको नयाँ सरकारको आह्वान हुनुको लागि भइरहेको सरकारको प्रधानमन्त्री पदमुक्त भएको हुनुपर्छ। कि त अहिलेको प्रधानमन्त्रीले राजीनामा दिएर आफ्नो पदबाट मुक्त भइसकेको भए 76 बमोजिम सरकार गठनको लागि राष्ट्रपतिले आह्वान गर्न सक्ने अवस्था रहन्थ्यो, अथवा 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि उनी स्वतः पदमुक्त भएको भए
त्यो सरकार गठन हुन सक्थ्यो। तर राजीनामा पनि प्रधानमन्त्रीले नदिएको अवस्था र विश्वासको मत पनि सामना नगरेको अवस्थामा पदमुक्त प्रधानमन्त्री नभएकै अवस्थामा जस्तै 76-5 बमोजिम सरकार गठनको सिफारिस प्रधानमन्त्रीले गरे र त्यसलाई आधार बनाएर जुन आह्वान गरियो, मलाई सोध्नुहुन्छ भने यो संविधानको 100% विरुद्धको कार्य हो। यस्तो खालको अनुमान संविधानले गरेकै छैन। यदि यसरी अगाडि बढ्ने हो भने त मेरो विचारमा धेरै ठुलो संवैधानिक अराजकता चाहिँ मुलुकमा निम्तिन सक्छ। यसको अर्थ संविधानमा प्रधानमन्त्रीले त्यसरी धारा 76 को 5 बमोजिम नयाँ सरकार गठनका लागि आह्वान गर्नका लागि सिफारिस गर्ने व्यवस्था संविधानमा छैन। बिल्कुल छैन, किनभने हामीले संविधानमा के लेख्यौँ भने संविधानमा 4 प्रकारको प्रधानमन्त्रीको परिकल्पना गरिएको छ। एउटा धारा 76(1) बमोजिम पूर्ण बहुमतको प्रधानमन्त्री, दोस्रो 76(2) बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा बनेको प्रधानमन्त्री, तेस्रो ठुलो दलको हैसियतमा बन्ने प्रधानमन्त्री र चौथो चाहिँ एकजना सांसदले दाबी गर्ने तर 76(2) बमोजिमको तरिकाबाट बन्ने प्रधानमन्त्री। अब यो चारवटा प्रधानमन्त्री मध्ये कुनै पनि प्रधानमन्त्री आफू पदमा छ र पदमुक्त भएको छैन भने अथवा नयाँ सरकारको गठनको लागि चारवटा कुनै पनि प्रधानमन्त्रीले सिफारिस गर्ने भन्ने संविधानमा परिकल्पना चाहिँ गरिएन। संविधानमा हामीले के मात्र गर्यौँ भने कि त्यो 76(1) देखि 76(5) सम्मको त्यो अर्डरमा एक पछि अर्को अर्डरमा सरकार गठनको प्रक्रियाहरू प्रारम्भ हुने, तर त्यो जम्मै सरकार गठनको प्रारम्भ चाहिँ भइरहेको प्रधानमन्त्री पदमुक्त भयो भने, त्यो पदमुक्त भनेको कि त उसको प्राकृतिक रूपमा मृत्यु भयो भने पदमुक्त हुन सक्ने भयो, राजीनामा दियो भने पदमुक्त हुन सक्छ। भनेको यो प्रक्रिया अनुसार अगाडि बढ्नको लागि प्रधानमन्त्रीले या त राजीनामा गर्नु पर्थ्यो वा विश्वासको मत हासिल गर्न नसकेको स्थिति हुनु पर्थ्यो। एक्ज्याक्टली, अर्थात् कुनै पनि हिसाबले अहिलेको प्रधानमन्त्री पदमुक्त भएको अवस्थामा चाहिँ राष्ट्रपतिले यो सिफारिस गर्नुपर्ने अवस्था रहन्थ्यो। त्यसैले पदमुक्त भइसकेपछि त्यो प्रधानमन्त्रीले आह्वान गर्ने पनि होइन, स्वतः राष्ट्रपतिले नयाँ सरकार गठन गर्छ। तर अब यहाँ आजको उसमा के भइदियो भने कि प्रधानमन्त्री पदमा नै हुनुहुन्छ, उहाँले राजीनामा कुनै माध्यमबाट पदमुक्त भएको अवस्था होइन र संविधान बमोजिम 30 दिनभित्र बाध्यात्मक रूपमा विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानमा उल्लेख भएको छ। अब यो जम्मै छलेर मलाई लाग्छ यो कार्यले चाहिँ के देख्यो भने कि अब नियत नै 76(5) को प्रधानमन्त्रीको गठनको सरकार गठनको आह्वान गरे जस्तो गर्ने र 76(5) मा बहुमत पुग्न सक्दैन भन्ने अग्रिम अनुमान गरेर 76(3) कै प्रधानमन्त्रीलाई यो संसद विघटनको मार्ग प्रशस्त गर्ने सायद त्यो योजना त्यो नियतले यो काम भएको हो कि भन्ने देखियो। यदि त्यसो हो भने मेरो विचारमा यो संविधान यो व्यवस्थामाथिको बहुत ठुलो दुर्भाग्य हो र त्यसमाथिको बित्री हो। यस्तो गर्ने अधिकार अहिलेको संविधानले प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ प्रदान गरेको छैन। तर यसभन्दा अगाडि पनि प्रधानमन्त्रीले विश्वासको मतका लागि आह्वान गर्दा संसदमा विश्वासको मत प्राप्त गर्न नसकेको कुरालाई आधार मानेर यो पटक पनि विश्वासको मत हासिल हुन सक्दैन भनेर अगाडि बढ्न सक्ने बाटो हुँदैन। अनि त्यो कल्पना गर्ने अधिकार चाहिँ स्वयं मन्त्री परिषद र राष्ट्रपतिलाई संविधानले कहाँ दिएको छ र भने तपाईँ एकपटक संविधानको धारा 76 को उपधारा 4 तपाईँ पढ्नुहोस्, जहाँ स्पष्ट रूपमा 76(2) र 76(3) बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिबाट 30 दिनभित्र विश्वासको मत लिनुपर्ने छ भनेको छ। अब त्यो संसदले विश्वासको मत दिन्छ कि दिँदैन भन्ने कुरा संसदको कुरा हो। त्यो अब त्यो राष्ट्रपतिले अग्रिम एडभान्समा उनले अनुमान गरेर संसदले उनलाई विश्वासको मत दिँदैन भन्ने कुरा कसरी उहाँले थाहा पाउनुभयो, के आधारमा, के सूत्रबाट थाहा पाउनुभयो? त्यो अनुमान गर्ने अधिकार अहिलेको संविधान राष्ट्रपतिलाई दिँदैन। त्यो हाउसमा जानुपर्छ, हाउसमा त्यहाँ मतदान हुनुपर्छ अनि मतदान भएर उसले विश्वासको मत पाएन भने स्वतः पदमुक्त हुन्छ अनि प्रधानमन्त्री पदमुक्त भएपछि प्रक्रिया अगाडि बढ्छ। म तपाईँलाई एउटा भनौँ, आजको दिनसम्म राष्ट्रपतिले आह्वान गरेको यो घडीसम्म प्रधानमन्त्री पदमा जीवित हुनुहुन्छ, पदमा बहाल हुनुहुन्छ अनि पदमुक्तै नभएको प्रधानमन्त्री त्यो सिट नै भ्याकेट भएको छैन भने त्यो सिटको लागि अर्को प्रधानमन्त्रीको आह्वान गर्न सकिन्छ होला र मलाई भन्नु त। राजीनामा आउँछ होला साँझसम्म वा भोलिसम्ममा, त्यस्तो केही तयारी पनि आह्वान त तपाईँ अहिले गरिसक्नु भयो नि त भने यो के निजी उहाँहरूको डायरी हो संविधान भनेको र उहाँहरूले आफ्नो मिलेमतोमा आफ्नो इच्छाको लागि आफ्नो स्वार्थको लागि दुईजना बसेर सल्लाह गर्ने अनि अगाडि बढ्ने भन्ने होला र यो संविधान कि उहाँहरूको डायरी जस्तो हो र मलाई भन्दैनौँ न। त्यो सार्वजनिक दस्तावेज हो नि, यो त पिपुलको एउटा यसलाई एउटा आर्टिकल अफ द फेथ अफ द पिपुल भनेर भन्छ। त्यति ठुलो दस्तावेज हो नि अनि त्यो दस्तावेजमा लेखेको कुरा उहाँले पालना नगर्नुपर्ने। प्रधानमन्त्री पदमै बहाल हुनुहुन्छ, आज पनि पदमुक्त हुनु भएको छैन। यो सँगै अर्को एउटा प्रसङ्ग अहिले सान्दर्भिक के छ भने जेठको 15 गतेसम्ममा बजेट पेश गरिसक्नुपर्ने भनेर संविधानमै उल्लेख छ। यो प्रक्रिया अगाडि बढिरहँदाखेरि त्यो पनि प्रभावित हुन्छ होला, के हुन्छ?
एकदमै ठिक भन्नुभयो र आजको यो सिफारिस र राष्ट्रपतिको यो कदमले चाहिँ दुईटा कुरा स्पष्ट सङ्केत गर्यो। एउटा यहाँले सोध्नु भएको जस्तो संविधानमा लेखिएको जुन बाध्यात्मक व्यवस्था हो कि त्यो जेठ 15 हामीले किटानी गरेको छौँ, त्यो भित्र बजेटको प्रक्रियाहरू अगाडि बजेट आउनुपर्ने भन्ने कुरा, सरकारको नीति कार्यक्रम अझै त्योभन्दा पहिले आउनुपर्छ, यो चिजलाई सरासर छल्न खोजेको देखियो। जानी संविधानको यो व्यवस्थालाई छल्ने अधिकार सरकार राष्ट्रपतिलाई चाहिँ हुँदैन नम्बर 1। अनि नम्बर 2 नियत नै के देखियो भने कि 76-5 को बहाना गरेर त्यो सरकार बन्न सक्दैन भन्ने अग्रिम अनुमान गरेर चाहिँ 76-3 को प्रधानमन्त्रीलाई हाउस विघटनको लागि मार्ग प्रशस्त गर्ने 2। अनि 3 के देखियो भने कि पदमुक्ति नभएको प्रधानमन्त्रीलाई को सिफारिसलाई चाहिँ वैधानिकता दिने भन्दाखेरि यी 2-3टा कुराहरू मलाई लाग्छ आज घटनाले गम्भीर रूपमा बाहिर ल्याएको छ। म सम्पूर्ण राजनीतिक शक्तिहरूलाई, अपोजिसनलाई र आम नागरिकलाई संविधानको पालना गराउनको लागि एउटा आह्वान गर्न अलि बलियो रूपमा बोल्दिन म आग्रह गर्न चाहन्छु, किनभने धेरै ठुलो संविधानमाथिको यो जालसाजीपूर्ण काम हो। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो संविधानविद भीमार्जुन आचार्य। राष्ट्रपतिले भोलि साँझसम्ममा विश्वासको मत जुटाउन सक्ने आधार सहित पेश गर्नका लागि प्रस्ताव गर्नका लागि दलहरू समक्ष आह्वान गरेकी छन्। यसै सन्दर्भमा कुराकानी गर्नका लागि नेपाली कांग्रेसका नेता सांसद गगन थापा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। गगनजी, तपाईँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। राष्ट्रपतिबाट यो आह्वान भइसकेपछि अब दलहरूले के गर्छन्, नेपाली कांग्रेसले के गर्छ? राष्ट्रपतिजीले भोलि साँझ 5 बजेको सट्टामा भोलि बिहान 5 बजेसम्मको समय दिनुभएको पनि हुन्थ्यो होला सायद। यस्तो स्वेच्छाचारी, यस्तो मनोमानी र प्रधानमन्त्रीको षड्यन्त्रमा राष्ट्रपतिको संस्था स्तरीय सामेल हुने भइसके पछाडि, लोकलाज केही पनि नराखिसके पछाडि अलिकति पनि त्यसलाई साँझसम्मको समय पनि नदिएको भए हुन्थ्यो। यो हदसम्मको निर्लजता राष्ट्रपतिको संस्थाबाट अपेक्षित हुँदैन। हेर्नुहोस्, यो समयभित्र के गर्ने दलभित्र हाम्रो छलफल होला, तर प्रधानमन्त्रीले राजीनामा नदिँदै एकातिर अर्को सरकार गठनको प्रक्रिया प्रारम्भ भएको छ। अर्को जतिखेर 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बन्ने सम्भावना कम छ, त्यो बेलामा राष्ट्रपतिजी 3 दिनको समय दिनुहुन्छ। सामान्यतया अहिले सांसदहरू, यो प्रत्येक सांसदको निम्तिको संविधानको व्यवस्था हो नि त, यो कुनै एउटा दलको तपाईले समय सीमाको बारेमा कुरा गर्नुभयो वा यो प्रक्रियाकै बारेमा कुरा गर्नुभयो? अलि प्रश्न दुईटै कुरा। पहिला प्रक्रियाको बारेमा यो संवैधानिक प्रश्न रह्यो। प्रधानमन्त्रीले राजीनामा नदिकन प्रधानमन्त्रीलाई रहर लाग्यो, आज मैले 76-5 भनेर भनिदियो प्रधानमन्त्री कि उहाँले छोड्नु कि उहाँ राजीनामा दिनु पर्यो। त्यो प्रक्रिया समाप्त नभइकन अर्को प्रक्रिया प्रारम्भ हुने कुरा आफैमा संवैधानिक प्रबन्धको प्रश्न एउटा भयो। अर्को नियतको प्रश्न भयो, किनकि नियतको प्रश्न पनि किन जोडिएर आयो भने यो कुनै दलको कुरा मात्र होइन। संसदको बैठक स्थगित भएको अवस्था छ। प्रत्येक सांसदलाई दिएको, संविधानले दिएको यो प्रत्येक सांसदले प्राप्त गरेको अधिकार मैले भोलि बिहानसम्म, भोलि 5 बजेसम्म प्रधानमन्त्रीको रूपमा मैले पनि दावा प्रस्तुत गर्न पाउँछु। यो प्रत्येक सांसदलाई दिएको हाम्रो संविधानको एउटा भिन्न खालको व्यवस्थाको प्रयोग गर्ने कुरा कसरी होला आफ्नो ठाउँमा छ। त राष्ट्रपतिको संस्थाले यहाँभित्रको यो ढङ्गबाट, यति निर्लज ढङ्गबाट सरकारको नियतमा, बदनियतमा सामेल हुने। त्यसैले यो दुईटै कुराहरू बेसी, यो दुईटै कुरा पहिलो दुईटै कुरा सँगसँगै जोडिएर आउँछ। यो दुईटै कुरा सँगसँगै जोडिएर आउँछ। बजेटको बेलामा संसदको बैठक अधिवेशन बोलाउनु पर्ने, प्री बजेटको नीति कार्यक्रमको कहीँ कतै प्रधानमन्त्रीले त्यो संविधानभित्र भएको व्यवस्था, संसदको भएको व्यवस्था, ती सबैको त हुर्मत लिने काम गर्नुभयो। अब एकैपटक यस्तो स्वेच्छाचारी ढङ्गबाट प्रधानमन्त्री चल्दै गर्दाखेरि त्यो राष्ट्रपतिको संस्था, जुन संस्थाले जहाँनिर आफ्नो भूमिका अदा गर्नुपर्ने हो, पटक पटक चुक्दै आएको, फेरि यो पटक चुकेको मात्र होइन यो त। तर नि गगनजी, जस्तो संसदबाट अब नयाँ सरकार बन्न सक्ने भन्ने आधार पनि देखिएन, त्यो किसिमको समीकरण पनि देखिएन, प्रधानमन्त्रीले विश्वासको मत आर्जन गर्न सक्ने स्थिति पनि छैन भनेर प्रधानमन्त्री स्वयंले रियलाइज गरिसकेको, महसुस गरिसकेको अवस्थामा नयाँ सरकार गठनको बाटोमा जाने विधि चाहिँ के हुन्थ्यो त? यसो हो नि, प्रधानमन्त्रीले यो म विश्वासको मत दिन सक्दैन भनेपछि प्रधानमन्त्रीले राजीनामा दिने, प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि यो प्रधान राजीनामा दिनुभयो, अब 76-5 को आधारमा म कम्तीमा 3 दिन, 4 दिन, 5 दिनको समय दिन्छु भनेर राष्ट्रपतिले भन्ने त्यो सुल्टो बाटो पनि हुन्थ्यो, त्यो सबैले स्वीकार गर्ने ठाउँ पनि हुन्थ्यो। यहाँनिर प्रश्न दुईटै कुरासँग जोडेर आयो नि। प्रधानमन्त्रीलाई लाग्यो, राष्ट्रपतिले प्रधानमन्त्रीलाई लाग्ने कुरा मात्र हो, संविधानको व्यवस्था प्रधानमन्त्रीले लागेपछि राजीनामा दिने, त्यसो
त्यसपछि नयाँ कुरा प्रारम्भ हुन्थ्यो। अनि नयाँ कुरा प्रारम्भ हुँदै गर्दा राष्ट्रपतिले आज अहिले साँझ उहाँले गरेको अहिले आदेश दिएर भोलि साँझ 5 बजेसम्मको समय भनेको त्यसको अर्थ के? प्रधानमन्त्रीले बारम्बार यस अगाडि पनि भन्दै आएको चुनावको कुरा, यो संसदबाट अब पार लाग्दैन भनेर पटक पटक चुनावको कुरा गरेका थिए प्रधानमन्त्रीले। के यो प्रक्रिया जुन भइरहेको छ यसले नयाँ चुनावका लागि तयारी गरिरहेको जस्तो सङ्केत हो? नै, त्यो सङ्केत मात्र हो, त्यो प्रश्न भयो। प्रधानमन्त्री यो संसदबाट सरकार बन्ने कुरा कुनै पनि तरिकाबाट सरकार नबनोस् भन्ने चाहनुहुन्छ, ठिक छ। प्रधानमन्त्री त्यस पछाडि आफ्नो नेतृत्वमा चुनावमा जानुहुन्छ, त्यो पनि ठिक छ। ल, प्रधानमन्त्रीको कुरा यताबाट हेरौँ। तर राष्ट्रपति म यहाँनिर प्रधानमन्त्रीले यो राजीनामा दिने कुरा, त्यो नैतिकता राख्नु भएन, संविधानको कुरालाई मान गर्नु भएन, त्यहाँ उहाँ चुक्नु, उहाँ त चुक्ने डुब्ने केही बाँकी नै छैन। तर यहाँनिर सँगै जोडेर आउने कुरा प्रधानमन्त्री चुक्नु भयो। राष्ट्रपतिको संस्थालाई आज लेखेर दिनुभएपछि राष्ट्रपतिले त भन्ने पहिला तपाईँ राजीनामा दिनुहोस् भन्ने हो। त्यसपछि राष्ट्रपतिले कम्तीमा 3 दिन 4 दिनको समय दिने कुरा यति सामान्य कुरा हामी बुझ्दैनौँ। यो आज राष्ट्रपतिले अहिले बेलुका आदेश दिएर भोलि साँझ 5 बजेसम्मको समय भनेर भनिरहने कुराको यति सामान्य सुझबुझ, यो खुला, यो कुनै पनि नेपालीले सामान्य कमन सेन्स राख्ने कुनै पनि मान्छेले यसको बारेमा सामान्य अर्थ लगाउन सकिहाल्छ नि यति कुरा। त्यसो भए नेपाली कङ्ग्रेसले यो प्रकरणको, यो प्रक्रियाको विरोध मात्रै गर्छ कि सरकार गठनको लागि आफ्नो दावा पनि पेश गर्छ? नेपाली कङ्ग्रेसभित्रका कुनै सांसदले यो हामीहरू भर्खर सञ्चार माध्यमबाट थाहा पाउँदैछौँ। यो स्वाभाविक रूपमा यो अनुसारै भोलि बिहानै आपतकालीन पार्टीको नेताहरूको हामीहरू जो उपलब्ध हुन्छ बैठक बस्ने, छलफल गर्ने र मेरो ठाउँबाट हो भने काङ्ग्रेसको भोलि हामी बैठकले के निर्णय गर्छ त्यो ठाउँमा होला। तर यत्रो ठुलो षड्यन्त्र गर्ने यो षड्यन्त्रलाई सम्भव भएसम्म रोक्ने प्रयास, यो निर्वाचनको घोषणा गरेर निर्वाचन नगर्ने, यो महामारीको बिचमा निर्वाचन नगर्ने बहाना खोज्ने, अनि राष्ट्रपति र संसद पनि नभएको अवस्थामा प्रधानमन्त्री केपी ओली मिलेर यसलाई एउटा खालको निरङ्कुशतातर्फ लिएर जाने प्रयत्न रहन्छ। त्यसलाई रोक्ने हाम्रो ठाउँबाट अधिकतम प्रयास गर्नुपर्छ भन्ने कुरा पार्टीको भित्रको निर्णय त्यो ठाउँमा पुर्याउने प्रयास हाम्रो ठाउँबाट रहन्छ। हस्, धन्यवाद गगनजी। उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गगन थापा। राष्ट्रपतिबाट भोलि साँझ 5 बजेसम्ममा विश्वासको मत आर्जन गर्न सक्ने आधारसहित सरकार गठनका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको सन्दर्भमा कुराकानी गर्दै कोभिडको दोस्रो लहरको सामना गरिरहेको भारतमा संक्रमित बिरामीमा म्युकरमाइकोसिस अर्थात् ब्ल्याक फङ्गस नामको रोग देखिन थालेपछि नयाँ विपत्ति थपिएको छ। विकराल रूप लिइरहेको ब्ल्याक फङ्गस रोगलाई भारतले महामारी अधिनियम अनुसार सूचीकृत गरेको छ। स्टेरोइडको अधिक प्रयोग र कोरोना संक्रमित भई मधुमेहको समस्या भएका बिरामीलाई यो रोग बढी देखिएको छ। ब्ल्याक फङ्गस लागेपछि आँखा सुनिने, धमिलो देख्ने र रगत जस्तो तरल पदार्थ बग्ने, श्वास प्रश्वासमा समस्या हुने लगायतका लक्षण देखिने जनाइएको छ। आज केन्द्रीय स्वास्थ्य मन्त्रालयले सबै राज्यहरूलाई सूचित गर्दै ब्ल्याक फङ्गसलाई महामारी रोके अनुसार निर्देशन पालना गर्न अपिल गरेको हो। अब भारतका सबै सरकारी र निजी अस्पतालले यो रोगको उपचारका लागि केन्द्रीय स्वास्थ्य मन्त्रालय र इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चको मापदण्ड अनुसार पालना गर्नेछन्। करिब 1 दर्जन राज्यमा ब्ल्याक फङ्गसका बिरामी देखिएका छन् भने केही राज्यले यसलाई महामारी नै घोषणा गरिसकेका छन्। महाराष्ट्र राज्यमा मात्रै ब्ल्याक फङ्गसबाट 90 जनाले ज्यान गुमाएका छन्। रोग ढिलो पत्ता लाग्दा र एम्फोटेरिसिन बी नामको इन्जेक्सन समयमै उपलब्ध नहुँदा धेरैजनाको मृत्यु भएको चिकित्सकहरूले बताएका छन्। हालसम्म कर्नाटकका, उत्तराखण्ड, तेलङ्गाना, मध्य प्रदेश, आन्ध्र प्रदेश, हरियाणा र बिहारमा यो रोग देखिसकेको छ। यसैबीच भारतमा पछिल्लो 24 घण्टामा 2,76,000 नयाँ संक्रमित थपिएका छन् भने 3,884 जनाले ज्यान गुमाएका छन्। इन्डियन काउन्सिल अफ मेडिकल रिसर्च ICMR ले घरमै बसेर कोरोना परीक्षण गर्न सकिने ऱ्यापिड एन्टिजेन टेस्ट किटलाई प्रयोग अनुमति दिएको छ। पछिल्लो समय कोरोना संक्रमितमा आँखा सुन्निएर ढुसी पर्ने ब्ल्याक फङ्गस रोगसँग मिल्ने लक्षण देखिएका छन्। संक्रमितको आँखा, नाक, कान, घाँटीमा समस्या पार्ने ब्ल्याक फङ्गसका लक्षण देखिएको चिकित्सकले जनाएका हुन्। रोगको औपचारिक पुष्टि हुन भने बाँकी नै छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको कोभिड वार्डको सघन उपचार कक्षमा उपचार गराइरहेका यी बिरामीमा
मिकुर्मी कोसिस भन्ने नयाँ लक्षण देखिएको छ। अस्पतालमा भर्ना भएका मध्ये केहीमा आँखा र आँखासँगै एकपट्टिको मुखको भाग सुनिने, नाकबाट रगत आउने, आँखा वरिपरि कालो डाम देखिने लगायतका लक्षण देखिएका छन्। चिकित्सकका अनुसार कोरोना संक्रमित बिरामी मध्ये मधुमेहका रोगीमा यो प्रकारका लक्षण देखिएका छन्। उपचारको क्रममा जीवन रक्षक औषधिको उच्च निर्भरता भएका बिरामीमा चिनीको मात्रा बढी भएर यो रोग लाग्ने गरेको चिकित्सकको अनुमान छ। कोभिड संक्रमणको बेलामा जसको स्टेरोइडहरूको युज हुन्छ, ब्लड सुगर लेभलहरू हाई हुन्छ, ती बिरामीहरूमा जो बिरामीहरू इम्युन कम्प्रोमाइज स्टेटका छन् त्यस्ता बिरामीहरूमा यो फङ्गस, यो ढुसीले भनौँ न हाम्रो आँखा, नाक, कान, घाँटीको यो र साइनस यो तीनटा कुरामा चाहिँ आक्रमण गर्ने गर्छ। बिरामीहरूलाई हामीले समयमै उपचार गर्न सक्यौँ भने सुरुवाती दरमा अलिकति रेस्पोन्स दिएको जस्तो फिल हुन्छ। छिमेकी मुलुक भारतमा धेरै दिन अघि देखा परेको यस्ता लक्षणका बिरामी नेपालमा पनि देखिएको हो। कोरोना संक्रमण भई उपचारको क्रममा वीरगञ्जको नारायणी अस्पतालमा भर्ना भएका 4 जनामा अहिलेसम्म यस्ता लक्षण देखिएका छन्। त्यसमध्ये 2 जनाको मृत्यु भइसकेको छ। 1 जना उपचारपछि निको भएको र अर्का 1 जना अस्पतालमै रोगसँग सङ्घर्ष गरिरहेको अस्पतालले जनाएको छ। इम्युन कम भइरहेको बिरामीहरू हुन्छ नि, जुन चाहिँ डायबिटिजहरू भयो, यस्तोहरूलाई चाहिँ लागिरहेको नै हुन्थ्यो पहिला पनि, र अहिले चाहिँ अब त्यही कोभिडलाई पनि अब जुन चाहिँ इम्युन कम भएको कारणले गर्दाखेरि यसले चाहिँ अब लाग्यो। आँखामा मात्रै नभइकन सीमित चाहिँ यसमा चाहिँ अब हुने चाहिँ सिम्टम्सहरू चाहिँ के हो भने हाम्रो चाहिँ यो चाहिँ पहिला सुरुमा चाहिँ नाक बन्द हुने, नाकबाट पानी बगिरहेको जस्तै नाकबाट रगतहरू बग्ने भयो होइन, र आँखाको भागहरू सुन्निने भयो, आँखाको डिल तल झर्ने भयो, आँखाको गेडीहरू चाहिँ एक मुभमेन्ट गर्न गाह्रो हुने र आँखाको रोशनी पनि गुमाउन सक्ने भयो, र यो चाहिँ धेरै नै भएपछि चाहिँ मस्तिष्कसम्म पनि पुग्ने हुन्छ होइन, र यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ज्यानको जोखिम पनि जान सक्छ। जस्तै मोर्टालिटी चाहिँ यसको चाहिँ 60% नै देखेको छ यो चाहिँ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तुरुन्त नै हामीले चाहिँ औषधिको उपचार गरिहाल्यो भने चाहिँ जुन चाहिँ मस्तिष्कसम्म पुग्नलाई चाहिँ हामीले रोकावट गर्न सकिन्छ र बचाउन सकिन्छ। दोस्रो चरणको कोभिड संक्रमणपछि स्टेरोइडमाथि उच्च निर्भरता भएका मधुमेहका रोगी बढी जोखिममा भएकोले जथाभावी औषधि सेवन नगर्न चिकित्सकले सुझाएका छन्। सुरुमै पहिचान भएको अवस्थामा निको हुन सक्ने यो रोग आँखाको नसाको माध्यमबाट मस्तिष्कमा पुगेपछि निकै समस्या पर्ने चिकित्सकको भनाइ छ। यस्तो अवस्थामा बिरामी कोमामा पुग्ने र जोगाउन मुस्किल हुने भएकाले मधुमेह भएका कोरोना संक्रमित सचेत हुन चिकित्सकको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। ब्रेकपछि पुनः स्वागत छ। राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि संविधानको धारा 76 को उपधारा 5 बमोजिम भोलि साँझ 5 बजेसम्म विश्वासको मत जुटाउन सक्ने आधारसहित दलहरूलाई नयाँ सरकार गठन गर्नका लागि प्रस्ताव पेश गर्नका लागि आह्वान भएको छ। यही विषयमा कुराकानी गर्नका लागि संविधानविद विपिन अधिकारी अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। विपिनजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। हेलो विपिनजी, उहाँसँग हामी पुनः सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ। अहिले अर्को प्रसङ्ग, नेपाल राष्ट्र ब्याङ्कले महँगी नियन्त्रणमा रहेको प्रतिवेदन सार्वजनिक गरे पनि उपभोक्ताको भान्सामा दिनहुँ खपत हुने कतिपय खाद्य वस्तुको भाउ गएको 9 महिनामा 70% बढेको छ, तर उपभोक्ताको आम्दानी बढेको छैन। खास गरी श्रमिकले पुरानै तलबमा काम गरिरहेका छन्, जसका कारण उपभोक्तालाई भान्सा चलाउन सकस भएको छ। 9 महिना अघि खाने तेलको मूल्य प्रति लिटर 160 रुपियाँ हाराहारी थियो। अहिले त्यही तेलका लागि उपभोक्ताले 275 रुपियाँ तिर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ बढेको भन्दै व्यापारीले मन लाग्दी मूल्य बढाएका छन्। मूल्य बढेको तेलमा मात्रै होइन, दाल, चामल, चिनी, गेडागुडी लगायत सबैजसो खाद्यान्नको भाउ बढेको छ। चामलमा प्रति बोरा 100, चिनी किलोमा 10 तथा दाल र गेडागुडीमा किलोमा 20 रुपियाँ भन्दा बढीले महँगिएको छ। यस अवधिमा माछा मासु 12.5%ले महँगिएको छ। महँगी बढे पनि श्रमिकको आम्दानी बढेको छैन। जुन फिक्स्ड इन्कम, जुन निश्चित आम्दानी हुने वर्गको सबैको क्रय शक्ति चाहिँ घट्छ, त्यो स्वाभाविकै हो। अब त्यस कारणले प्रत्येक वर्ष जस्तो सामान्य एउटा इन्फ्लेसनको रेटमा तलब बन्ने बढाउने गर्ने प्रचलन अरू देशमा हुन्छ। हामी कहाँ खास गरी अब अलिकति इन्टरभलमा 2-3 वर्षको फरकमा त्यो एडजस्टमेन्ट गर्ने, समायोजन गर्ने गरी तलबलाई केही बढाउने गर्ने गरिएको चाहिँ छ।
अब यो होइन अब 2 वर्ष भयो, अब एक किसिमले तलबमा एडजस्टमेन्ट गर्ने समय चाहिँ हो मुद्रास्फीतिको आधारमा। गत आर्थिक वर्ष अघिल्लो वर्षको तुलनामा तलब तथा ज्याला 7.5%ले बढेको थियो। यसपालि ज्याला वृद्धि मुस्किलले 2% छ। कोभिड रोकथामका लागि सबैजसो जिल्लामा निषेधाज्ञा जारी रहेकाले ज्यालादारी कामदारको रोजीरोटी नै खोसिएको छ। महँगीका कारण ज्यालादारी कामदारका साथै अन्य श्रमिकलाई समेत भान्सा चलाउन कठिन हुँदै गएको छ। हुन त मुद्रास्फीतिले मुद्राको क्रय शक्ति नै घटाउने हुनाले सबैलाई प्रतिकूल प्रभाव पार्छ, व्यवसायी व्यापारी बाहेक। तर सबभन्दा बढी असर चाहिँ तपाईको यसले निम्न वर्ग र निम्न मध्यम वर्गलाई चाहिँ यसले असर पार्छ। किनभने उनीहरूले खाने भनेको त्यही चामल, तरकारी, मसला हैन, भुटन हाल्ने तेल, नुन, अब कहिलेकाहीँ चिया पनि खालान् हैन। अब यसको भाउ बढेपछि चाहिँ अब जसको त्यो तलब त्यो अनुसार बढेको छैन, उनीहरूलाई धेरै मार पर्छ। बजारमा नियमनको अभावले खाद्य वस्तु महँगिएको छ। कृत्रिम अभाव सिर्जना गरी महँगी बढाउने माथि कारबाही गर्नुका साथै गरी खाने वर्गलाई सहुलियतका कार्यक्रम ल्याएर सरकारले राहत दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। संविधानविद विपिन अधिकारी फेरि पनि सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। विपिनजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद, नमस्ते। राष्ट्रपतिबाट अब आज जसरी आह्वान भएको छ, संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि, सो विषयमा तपाईँको धारणा के हो? अब यो सरकार निर्माणको प्रक्रिया राष्ट्रपतिले नै सुरु गर्ने हो। त अहिलेको परिस्थिति के हो भने प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुभएको छैन। उहाँले आफ्नो राजीनामालाई इस्यु नबनाइकन क्याबिनेटबाट डिसिजन गरेर अनि सरकार निर्माणको प्रक्रिया सुरु गर्नलाई राष्ट्रपतिलाई अनुरोध गर्नुभएको छ। अब सामान्यतः संवैधानिक परिपाटीमा अब प्रधानमन्त्रीको सिफारिस सरकार निर्माणका सम्बन्धमा आवश्यक छैन। त्यो राष्ट्रपतिले स्वतन्त्र रूपमा चाहिँ आफूले त्यसको प्रक्रियाहरू चाहिँ संविधानले दिए बमोजिम तय गर्ने हो। अब खाली कुरो के हो भने कि प्रधानमन्त्रीले या त विश्वासको मतमा पराजित भएको परिस्थिति या प्रधानमन्त्रीले राजीनामा दिएको परिस्थितिमा अनि सरकार निर्माणको क्रिया सुरु हुने हो। अहिलेको अवस्था हेर्दाखेरि के देखिन्छ भने त्यो दुवै परिस्थिति छैन र त्यस्तो अवस्थामा चाहिँ 76(5) अन्तर्गतको प्रक्रिया राष्ट्रपतिले सुरु गर्दाखेरि संविधानको जुन स्ट्यान्डर्ड छ त्यस बमोजिम भयो कि भएन भन्ने प्रश्न उठ्न सक्दछ। त्यसो भए प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु गर्नका लागि राष्ट्रपति समक्ष जुन खालको सिफारिस भयो प्रधानमन्त्रीबाट, त्यो चाहिँ के का आधारमा भयो होला? मलाई तपाईको प्रश्न दोहोऱ्याइदिनुहोस् त प्लिज। प्रधानमन्त्रीले नयाँ सरकार गठनका लागि राष्ट्रपति समक्ष के का आधारमा सिफारिस गर्नुभयो होला? अब उहाँले, मैले त्यो बुझ्न सकिनँ। सामान्यतया संसदीय प्रणालीमा सरकार निर्माण प्रधानमन्त्री या पदमा भएको प्रधानमन्त्रीको सिफारिसका आधारमा गरिँदैन। त प्रधानमन्त्रीले आफ्नो हैसियतसम्म उहाँले राष्ट्रपतिलाई उल्लेख गर्न सक्नुहुन्छ, त्यसमा टिप्पणी गर्नुपर्ने ठाउँ छैन। तर जबसम्म प्रधानमन्त्री पूर्ण रूपमा आफ्नो पदमा हुनुहुन्छ, वैकल्पिक चाहिँ निर्माणको प्रक्रिया सुरु गर्ने भन्ने चाहिँ हुँदैन। अब यो नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट प्रक्रिया सुरु भइसकेपछि त त्यसले केही न केही निचोडमा त पुर्याउला। अब मलाई लाग्दछ त्यो या त राष्ट्रपति स्पष्ट हुनुपर्दछ कि प्रधानमन्त्रीले सिफारिस गर्नुको अर्थ उहाँले राजीनामा गरे सरह हो भनेर उहाँले त्यो सोच्न सक्नुहुन्छ। तर त्यो विज्ञप्तिमा त्यो कुरो उल्लेख गरिएको छैन। हामीले के बुझ्नुपर्छ भने सरकार निर्माणको दावेदार भनेको प्रतिनिधि सभाका संसदीय दलका नेताहरू हुन् र संसदीय दलका नेताहरूले चाहिँ यस सम्बन्धी जुन अधिकार त्यो अधिकारलाई अरूले प्रिएम्प्ट गरेर खाली हुने होइन। त प्रधानमन्त्री स्वयंलाई पनि खास यो राजीनामा नगरेका कारणले कुनै फाइदा हुने अवस्था म देख्दिनँ। किनभने
राजीनामा गरे पनि नगरे पनि उहाँ हुने भनेको त काम चलाउ सरकार हो र भविष्यमा निर्वाचन गर्ने पनि काम चलाउ सरकारले नै हो। त त्यस्तो अवस्थामा उहाँलाई फाइदा हुँदैन। तर संविधानको जुन स्पष्ट प्रावधान छ त्यो प्रावधान बमोजिम चल्नु सबैको हितमा हुन्छ। अब यो संविधानमा उल्लेख भए बमोजिम यो प्रक्रिया जुन सुरु भएको छ यसबाट नयाँ सरकार गठन हुन सक्छ या सक्दैन? मैले फेरि प्रश्न सुनिनँ, सरी। अब दलहरूले र संसदमा बहाल रहेका सांसदहरूले यो प्रक्रिया मुताबिक सरकार गठनको प्रक्रिया सुरु गर्ने कि नगर्ने त? अब होइन, उनीहरूले यस्तो छ, अब राष्ट्रपतिले आह्वान गरेको हुनाले त्यो प्रक्रिया उनीहरूले सुरु गर्न सक्दछन्, तर उनीहरूले माग पनि गर्न सक्दछन् कि प्रधानमन्त्री छेउ लाग्नुपर्छ भनेर माग गर्न सक्दछन् राष्ट्रपतिसँग, र राष्ट्रपतिले प्रधानमन्त्रीको त्यो चाहिँ जुन अवस्था छ त्यसका बारेमा स्पष्ट गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, यो जुन 24 घण्टाको समय दिनुभएको छ त्यो चाहिँ राजनैतिक दलहरूका लागि अपर्याप्त हुन सक्दछ, किनभने हामी यदि प्रक्रियामा भएको भए अवश्य पनि यो 24 घण्टा पर्याप्त हुन्थ्यो होला। तर हामी यो कुनै प्रक्रियामा अहिले छैनौँ र जुन एउटा विश्वासको मत लिने प्रक्रिया चाहिँ सुरु हुनलाई चाहिँ त्यसको बारेमा चाहिँ कुनै नोटिस आइ नसकेको परिस्थिति भएको हुनाले यो कोलिसन निर्माण गर्ने, बहुमत प्राप्त गर्ने सम्बन्धी विषयहरूमा यी राजनैतिक दलहरूलाई स्पष्ट रूपमा समय नपुग्ने देखिन्छ। त उनीहरूले अनुरोध गर्न सक्दछन् राष्ट्रपतिलाई कि यो समय पनि बढाउनका लागि भन्न सक्दछन्। अब आज प्रधानमन्त्री र राष्ट्रपतिको यो कदमलाई लिएर कतिपय कानुनविद र कतिपय दलका नेताहरूले राष्ट्रपतिको प्रधानमन्त्रीको नियतमा पनि प्रश्न उठाएका छन्। तपाईँ के भन्नुहुन्छ? अब मलाई नियतमा कुनै प्रश्न होला जस्तो लाग्दैन। मैले देखेको के हो भने यो हामी संसदीय संस्कृतिका बारेमा हाम्रो अभिमुखीकरण असाध्यै कमजोर देखिन्छ। यो पटक पटक देखिँदैछ र सरकार निर्माणको कुरामा वर्तमान सरकार जहिले पनि निरपेक्ष बस्नु पर्दछ र उसले आफ्नो हैसियत प्रयोग गर्ने हो भने केवल प्रतिनिधि सभाको साधारण सदस्यको हैसियत मात्र प्रयोग गर्ने हो। त्यस हुनाले त्यसबारेमा मलाई लाग्दछ सरकारलाई स्पष्टता नभएको हुन सक्छ। हस्, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। समाचारमा पुनः स्वागत छ। राष्ट्रपतिबाट आज जसरी सरकार गठनका लागि आह्वान भएको छ यसै विषयमा कुराकानी गर्नका लागि नेता तथा राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई बिडारीजी। धन्यवाद छ। समाचार सुनि नै हाल्नुभयो, राष्ट्रपतिबाट भोलि साँझ 5 बजेसम्मका लागि सरकार गठनका लागि दावी पेश गर्नका लागि आह्वान भएको छ। तपाईँ के भन्नुहुन्छ? अब राष्ट्रपति महोदयबाट जुन वक्तव्य जारी भएको मैले पनि पढे, संविधान अनुसार उहाँले काम गर्ने हो, उहाँ संविधानको पालक र रक्षक पनि हो। म सम्माननीय राष्ट्रपतिलाई सधैँ सम्मान गर्ने मान्छे हुँ, तर उहाँलाई यस्तो प्रकारको सरकारले खेलाइदिएता हामी गणतन्त्रवादीहरूलाई बहुत चिन्ता परेको छ। किनभने उहाँले संविधानमा प्रश्न हेर्नु पर्यो, धारा 76 को 3 को सरकार जुन बनाउनु भएको छ त्यो ठिक छ। उहाँले दिनुभएको समय पनि त्यो बेलामा ठिक थियो, तर अहिले चाहिँ धारा 76 को सरकारले विश्वासको मत लिन्छ कि लिँदैन भन्ने कुरा मनगणन्ती कुरा गर्नु भएन नि। संविधानले 76 को 4 बमोजिम, उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्ने अनिवार्य व्यवस्था हो। त्यो विश्वासको मत उहाँले प्राप्त गर्न सक्नु भएन भने अनि प्रधानमन्त्रीले राजीनामा दिने हो। त्यसपछि राष्ट्रपतिले 76 को उपधारा 5 बमोजिमको सरकार गठनको लागि आह्वान गर्ने हो। त्यो पनि कसैले दाबी गर्यो आधार सहित भने र त्यो सरकारले पनि 5 को सरकारले पनि उपधारा 5 को सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिने हो। तर 24 घण्टा पनि नपुग्दै
हतारमा सरकारले जे भन्यो त्यसको डमीको रूपमा, त्यसैको चाहिँ पुतलाको रूपमा काम गर्नु राम्रो होइन। म सम्माननीय आदरणीय राष्ट्रपतिज्यू समक्ष विनम्र अनुरोध गर्दछु कि उहाँले संविधानको धारा 76 को उपधारा 4 बमोजिमको कुरा, विश्वासको मत लिने कुरा अनिवार्य हो, ऐच्छिक होइन। माननीय ज्यू, प्रधानमन्त्रीले आफूले विश्वासको मत आर्जन गर्न सक्दिन, अर्को धारामा जाउँ भनेर राष्ट्रपति समक्ष सिफारिस गर्न नपाइने हो? उहाँलाई जे मन लाग्यो प्रधानमन्त्रीलाई त्यही लहरको काम गर्ने होइन नि। गर्नुपर्ने के थियो? गर्नुपर्ने धारा 76 को 4 बमोजिम 30 दिनभित्र उहाँले संसदको अधिवेशन किन नबोलाइराख्या, अधिवेशन बोलाएर त्यो अधिवेशनमा चाहिँ विश्वासको मत लिनुपर्छ। यदि उहाँलाई विश्वासको मत लिन मन लागेन भने उहाँले राजीनामा दिनुपर्छ। अनि उहाँले राजीनामा दिएपछि मात्रै राष्ट्रपति महोदयले अब प्रधानमन्त्री पद खाली भयो, 5 नम्बरको चाहिँ नि उपधारा 5 को चाहिँ नि प्रक्रिया बमोजिम आउनुहोस् भनेर कम्तीमा 2-4 दिनको समय दिन पर्यो नि। प्रधानमन्त्रीले अघिल्लो पटक पनि संसदमा विश्वासको मत नपाएका कारण यो पटक पनि पाउने सम्भावना कम छ भनेर क्याबिनेटमा कुरा गरेको भन्ने पनि सार्वजनिक भएको छ। यसबारेमा के भन्नुहुन्छ? क्याबिनेट चाहिँ अन्दाज गर्ने होइन नि, क्याबिनेटको अधिकार होइन नि, त्यो त संवैधानिक प्रावधान हो। पहिला पनि तर अब काम गर्नुपर्ने धेरै कुरा छ, फास्ट ट्र्याकमा जाने कुरा पनि त होला नि, नमिल्ने हो। संविधान मिच्न पाइँदैन नि, संविधान मिच्न पाइँदैन नि। अहिले हजारौं हजार मान्छे चाहिँ नि अक्सिजन बेगर मरिराखेका छन्। उहाँहरूलाई हामीले संसदको समितिले हामीले उही बेलामा यो चाहिँ नि कानुन बनाउनु पर्यो भने होइन, आज किन अध्यादेश जारी गर्नुभयो? नचाहिने भए आज किन जारी गरे? चाहिने भए 1 वर्ष अगाडि किन नगरे? फास्ट ट्र्याक हो यो। अब प्रधानमन्त्रीले कतिपयले भने जस्तै प्रधानमन्त्री साँच्चै यो प्रक्रियाहरू हुँदै अर्ली इलेक्सन तर्फ नै अगाडि बढेको भनेर शंका गरिरहेका छन्। के त्यस्तै हो त? इलेक्सनमा जानु भनेको संविधान फेल खुवाउनु भने हो। फेरि तपाईले भन्नु होला चुनावमा जानु भने कहाँ हुन्छ त्यस्तो भन्नु होला। संविधानले 5-5 वर्षमा चुनाव गर्ने भनेको छ। 47 को संविधानले 6-6 महिनामा वर्ष दिनमा चुनाव गर्नुपर्ने वातावरण भयो भने हुनाले यो संविधान यसरी बनायो। यो संविधानमा पनि फेरि 6-6 महिनामा वर्ष दिनमा चुनाव हुने हो भने के अर्थ हो यो संविधान बनायो? अब दलहरूले के गर्ने त? राष्ट्रपतिबाट सरकार गठनका लागि दाबी पेश गर्नका लागि आह्वान भइसकेपछि दाबी पेश गर्ने कि नगर्ने दलहरूले के गर्नुपर्छ? अब यो दलहरूले के गर्छन् त थाहा छैन। मेरो विचारमा यो गैर संवैधानिक छ, अनैतिक छ, अराजनैतिक छ। त्यसकारणले राष्ट्रपतिज्यूले फेरि विचार गर्न पर्यो, समय पनि बढाउनु पर्यो। प्रधानमन्त्रीले राजीनामा नदिकन यो वक्तव्य अथवा विज्ञप्ति जारी गर्न मिल्दैन। प्रधानमन्त्री कायम हुनुहुन्छ नि। प्रधानमन्त्रीले यदि राजीनामा दिएर यस्तो खालको आह्वान पुनः हुने हो भने यो प्रक्रिया सचिन्छ। प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने प्रधानमन्त्री पद खाली भयो, जस्तो अस्ति पनि भयो नि। 2बाट राजीनामा दिनुभयो नि उहाँले, त्यसपछि 3को आह्वान गर्नुभयो। अस्ति एउटा प्रक्रिया गर्ने, आज अर्को प्रक्रिया गर्ने। संविधानलाई धुजा पार्ने, धारा च्यात्ने, चिथोर्ने, कोपर्ने, यो त गर्नु भएन नि। म राष्ट्रपति महोदयलाई, गणतन्त्रको प्रतीकलाई फेरि पनि आह्वान गर्न चाहन्छु कि राजतन्त्र सम्झाउने काम नगरिदिनुहोस्। माननीय ज्यू, प्रधानमन्त्रीले राष्ट्रपति समक्ष यो धारामा प्रवेश गरौँ भनेर सिफारिस गरिरहँदा त्यसैलाई नै राजीनामा मान्दिँदा हुँदैन? वा प्रधानमन्त्रीले पनि त्यही हिसाबमा प्रकट गर्नुभएको छ? होइन,
उही शपथ ग्रहण गरे जस्तै कुरा हो। अस्ति शपथ ग्रहण गरेको मिलेको भए आज अध्यादेश किन जारी गरे? नमिलेको भए त्यो शपथ ग्रहण किन कायम राखे? मिलेर रहन्छ नि त, नमिले भएर जारी गरेर रहेछ नि त। त्यस भएको हुनाले म राष्ट्रपतिलाई अझै पनि फेरि दोहोऱ्याएर भने, राष्ट्रपतिज्यूको जति गरिमा बढ्छ त्यति गणतन्त्रको चाहिँ नि मर्यादा हुन्छ, विश्वसनीयता हुन्छ। म उहाँलाई फेरि पनि आएर गर्छु कि प्रधानमन्त्रीले राजीनामा नदिएको अवस्थामा उपधारा 5 बमोजिमको सरकारको आह्वान गर्न मिल्दैन, नम्बर 1। नम्बर 2, उहाँले विश्वासको मत लिने छिनोफानो नगरेको अवस्थामा मिल्दैन। माननीयज्यू, तपाईँ त कानुनको पनि संविधानको व्याख्या का विषयमा पनि जानकार हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। अबको संवैधानिक बाटो चाहिँ के हो त? राष्ट्रपतिबाट यो आह्वान भइसकेपछि अब अगाडि बढ्ने बाटो के हुन्छ? राष्ट्रपतिज्यूले यो आह्वान गरेकोलाई उहाँले आफैले करेक्सन गर्नुपर्छ, अरूले गरेर हुँदैन। आफूले करेक्सन गर्ने भनेको दफा 4 को प्रक्रियामा जाने वा प्रधानमन्त्री यदि नजाने हो भनेदेखि उहाँले राजीनामा दिने भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा लेखेर पठाइदिनु पर्छ र यो वक्तव्य स्थगित गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नि राजीनामा आयो भने उहाँले त्यो 5 उपधारा 5 बमोजिमको सरकारको निम्ति आधार प्रस्तुत गर्न कल गर्नुपर्छ। त्यो कल गर्दा विथ ऱ्यासनल रिजनेबल टाइम दिनुपर्छ। यो कानुनी प्रश्न मात्रै हो कि राजनीतिक प्रश्न पनि हो? यो कानुनी प्रश्न हो, संवैधानिक प्रश्न हो। राजनीतिक कुरा मैले गरिरहेको छैन। मलाई तपाईँले याद गर्नुहोस्, कहिल्यै पनि मैले प्रधानमन्त्रीको राजनीतिक कुरो गरेको छैन। अहिले पनि मैले गरिराखेको, हिजो प्रतिनिधि सभा विघटनको कुरा नि त्यही भने हो, अहिले पनि मैले त्यही भने कि संवैधानिक व्यवस्था अनुसारको काम गरिदिनुहोस्। मैले भने प्रधानमन्त्री ओलीजी नै हुनुहोस्, मलाई आपत्ति छैन, तर संविधान नलाङ्गोस्, संविधान बमोजिम काम गर्नुहोस् भन्ने हो। अब भोलि राष्ट्रपतिज्यूले आह्वान गरे बमोजिम साँझ 5 बजेसम्ममा संसदका कुनै पनि सांसदले बहुमत पुर्याउन सक्ने, विश्वासको मत आर्जन गर्न सक्ने आधारका साथमा दाबी पेश नगर्ने हो भने त्यसपछि के हुन्छ? दाबी पेश गर्ने नगर्ने चाहिँ संसद दलहरूको कुरा भयो। मेरो आग्रह चाहिँ के भने यो संविधान खतम पार्ने कुरा, यो व्यवस्था उल्टाउने कुरा हो। चुनाव हुँदैन, गर्दैन, यस्तै प्रकारले चुनाव हुन्छ। चुनावको त सर्वपक्षीय चाहिँ कुरा हुनु पर्यो, सर्वदलीय कुरा हुनु पर्यो, सब दलको सहमति हुनु पर्यो, सब दलसँग सल्लाह गर्नु पर्यो। अब मेरो विचारमा रुलिङ पार्टी नेकपा एमालेसँग पनि यो कुरा भएको छैन। कुरै नभइकन काम गर्ने संसदीय व्यवस्था, दलीय व्यवस्थामा। त्यसो भएको हुनाले अझै पनि केही बिग्रिया छैन। व्यवस्थै फेल खोलिदिने हो, सिद्ध्याइदिने नै हो भने त मलाई थाहा भएन। संविधान मान्ने हो भने चाहिँ 76 को 4 को प्रक्रिया पुरा गरी वा प्रधानमन्त्रीले चाहिँ राजीनामा दिएपछि राष्ट्रपतिले गर्ने कार्य चाहिँ उपधारा 5 बमोजिमको सरकार आह्वानको वक्तव्य जारी गर्ने अथवा विज्ञप्ति जारी गर्ने र सरकार बनाउन आधार प्रस्तुत गर्न अनुरोध। हस्, धन्यवाद यहाँलाई। हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य रामनारायण बिडारी। राष्ट्रपतिबाट आज जसरी आह्वान भएको छ नयाँ सरकार गठनका लागि, सोही विषयमा प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रले कोरोना महामारी नियन्त्रणका लागि प्रधानमन्त्रीको अध्यक्षतामा सर्वपक्षीय संयन्त्र निर्माणका लागि प्रस्ताव गरेको छ। माओवादीको काठमाडौँमा सम्पन्न स्थायी समिति बैठकले विभिन्न राजनैतिक दल, नागरिक समाज र सरकारवाला सम्मिलित संयन्त्र बनाउन सरकारसँग माग गरेको हो। गृह मन्त्रालय मातहतको विपद व्यवस्थापन प्राधिकरण र स्वास्थ्य मन्त्रालय मातहतका निकायलाई छलेर बनाइएको सीसीएमसीले काम गर्न नसकेको भन्दै खारेज गर्नुपर्ने माओवादीको ठहर छ। आजै कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै सबैले खोप पाउने सुनिश्चितताका लागि माग गरेका छन्। कोरोना संक्रमणको तेस्रो लहर समेत देखिएकाले त्यसबाट सुरक्षित रहन पनि तत्काल खोप ल्याएर सबैलाई लगाउनु पर्ने देउवाको माग छ। उनले खोप खरिद लगायतमा देखिएका अनियमितता छानबिन गर्न समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गरे। अस्पतालमा
शैय्यादेखि अक्सिजनसम्म अभाव देखिएकाले तत्काल व्यवस्थापन गर्न नाकाहरूमा PCR परीक्षणको अनिवार्य व्यवस्था मिलाउन र न्यून आय भएकालाई राहत उपलब्ध गराउन पनि कांग्रेसले सुझाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सीमा नाकामा परीक्षण किन नबढाइएको होला? ए, क्षमताले नभ्याएर, बी, सरकारी संयन्त्रको लापरवाही र सी, तत्परताकै अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, क्षमताले नभ्याएरमा 17%, बी, सरकारी संयन्त्रको लापरवाहीमा 66% र सी, तत्परताकै अभावमा 17%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वीर अस्पतालको नयाँ भवनमा सेवा सञ्चालनमा ढिलाइ हुनुको मुख्य कारण के होला? ए, सुस्त कार्यशैली, बी, समन्वयको अभाव र सी, स्वार्थको टकराव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले 5 थरमा सोधेका छौँ, कोरोना संक्रमितलाई उपचारमा आवश्यक अक्सिजन आपूर्ति सहज बनाउन के गर्नु पर्ला? जनताको आवाज। नागरिक समाजले, सङ्घ संस्थाहरूले, यहाँका चाहिँ बौद्धिक सरकारहरूले चाहिँ एउटा नीतिगत रूपमा चाहिँ आन्तरिक नीतिगत रूप बनाएर यसलाई सहज गराउने कुरामा अगाडि बढ्यो भनेदेखि अझ बढी राम्रो हुन्छ। बाँकी दिनहरूमा पनि अक्सिजनलाई व्यवस्थापन गर्ने कुराहरू, त्यसको रिफिल गर्ने कुराहरूलाई निरन्तर रूपमा हाम्रो ध्यान पुग्नु पर्दछ। सरकारले चाहिँ यो सिलिन्डरहरू, अक्सिजन सिलिन्डरहरू चाहिँ जिल्ला जिल्लामा पुर्याउनलाई चाहिँ सहयोग गर्नु पर्यो। अक्सिजन प्लान्टहरूलाई सुधारमा राखेर दिनु पर्यो र अक्सिजन सिलिन्डर चाहिँ घर घरमा लगेर राख्नु भएन। सिलिन्डर चाहिँ जुन ठाउँमा आवश्यक पर्छ त्यहाँ चाहिँ तुरुन्त पुर्याउनका लागि नीति बनाउनु पर्यो। प्रत्येक गाउँपालिका, नगरपालिका र सदरमुकाममा अक्सिजन प्लान्ट राख्नु नै यसको सबैभन्दा समाधानको उपाय हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका अध्यक्ष थोमस बाक जुलाई 12मा टोकियो ओलम्पिक तयारीको निरीक्षणका लागि जापान जाने भएका छन्। यसअघि उनी मे महिनामा नै जापान जाने बताइएको थियो, तर कोरोनाका कारण रोकिएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले विज्ञप्ति जारी गर्दै बाकले जुलाईमा टोकियो जाने पक्का भएको बताएको छ। उनले टोकियो ओलम्पिकमा हुने स्थलको भ्रमण तथा आयोजकसँग 3 दिने बैठक गर्नेछन्। प्रतियोगितालाई कसरी सुरक्षित र सफल बनाउने भन्नेमा अन्तर्क्रिया हुनेछ। कोभिडका कारण अहिले पनि टोकियो ओलम्पिक रद्द हुनुपर्ने माग भइरहेको छ। त्यसमा अघिल्लो सातासम्ममा 3,50,000 जनाले अनलाइन हस्ताक्षर गरेका थिए। यो ओलम्पिकमा दर्शकलाई प्रवेश गराउने कि नगराउने भन्ने यकिन छैन, तर विदेशी समर्थकलाई भने प्रतियोगिताका बेला प्रतिबन्ध लगाइसकिएको छ। कोभिडका कारण 1 वर्ष स्थगित भएको टोकियो ओलम्पिक आगामी जुलाई 23बाट अगस्त 8सम्मका लागि तय गरिएको छ। ओलम्पिक इतिहासमै पहिलोपल्ट कराते खेल समावेश हुँदा नेपाली खेलकुद उत्साही थियो, तर करातेमा अब्बल नेपाली टिमले ओलम्पिकमा प्रतिनिधित्व पहिलो अवसर भने गुम्ने जोखिम बढेको छ। छनौटको सम्भावना गुमेपछि वाइल्ड कार्डको प्रतीक्षा गरिएको नेपालले कराते महासङ्घको वैधानिकताको अभावमा त्यो अवसर पनि नपाउने देखिएको छ। नेपालले करातेबाट टोकियो ओलम्पिकमा सहभागी हुन वाइल्ड कार्डको प्रतीक्षा गरिरहेको छ, तर पुरेन्द्र विक्रम लाखेले नेतृत्व गरेको अन्तर्राष्ट्रिय मान्यताको र दावा गुरुङले नेतृत्व गरेको राष्ट्रिय मान्यताको कराते महासङ्घ बीच एकता भए पनि त्यसको नवीकरण नहुँदा वैधानिकतामै प्रश्न उठेको छ। किनभने सन् 2014 को एसियाली खेलकुद खेल्न जानु अघि नवीकरण गरिए यता नेपाल कराते महासङ्घले नवीकरण नै गरेको छैन, न त त्यस यता कुनै पनि आधिकारिक प्रतियोगितामा नै सहभागी भएको छ। नवीकरणका लागि हरेक 2 वर्षको 2,600 स्विस फ्राङ्क तिर्नुपर्छ। 7 वर्ष यताको यो रकम झन्डै 13 लाख रुपियाँ हुन आउँछ। राखेपकै सक्रियतामा 2075 साल फागुनमा एकीकरण भएपछि 3 महिनाभित्र नवीकरण गर्ने गरी शम्भु आचार्यको संयोजकत्वमा तदर्थ समिति गठन गरिएको थियो, तर 13औं दक्षिण एसियाली खेलकुद र कोरोनाका कारण अहिलेसम्म निर्वाचन भएको छैन। यसको अर्थ अझै पनि करातेको वैधानिक एकता नहुनु हो। लाखेका अनुसार WKF-मा 56 लाख रुपियाँ तिर्न बाँकी छ। मैले त्यो 56 लाखको बिल सबै राखेर अब त अति भयो भने मैले सामाजिक सञ्जालमा राखेपछि
होइन यो तिर्नुपर्ने 10 लाख मात्रै हो, पुरेन्द्रले पैसा कमललाई छमनलाई देखाइदियो भनेर पनि एक थरी मान्छेहरूले यसलाई राम्रो सुरेलो भाकामा गीत गाउने गीत पनि बनाएर हिँडिरहेछ। राष्ट्रिय मान्यता प्राप्त महासङ्घका तत्कालीन अध्यक्ष गुरुङले भने ओलम्पिक सहभागिताका लागि फेडरेसनको नवीकरणले कुनै समस्या नहुने दावी गरेका छन्। एकीकरणपछि नेपाल ओलम्पिक कमिटीले अन्तर्राष्ट्रिय कराते फेडरेसनमा अपडेट नगरिदिएको पनि उनले टेलिफोनमा बताए। अन्तिम समयमा ओलम्पिक छनौट खेल्न नपाएको नेपालले वैधानिकताकै कारण वाइल्ड कार्डको सम्भावना गुमाउने जोखिम छ। यसले खेलाडी र प्रशिक्षकलाई निराश बनाएको छ। क्वालिफिकेसनमा खेल्नलाई पनि हाम्रो खेलाडीहरूको र्याङ्किङ त्यति नपुगेको कारणले गर्दा हाम्रो एकमात्र अन्तिम विकल्प भनेको वाइल्ड कार्ड नै थियो। अब यो वाइल्ड कार्डमा पनि अहिले चाहिँ नि सुन्नमा आएको छ कराते फेडरेसनले, नेपाल कराते फेडरेसन चाहिँ नि वर्ल्ड कराते फेडरेसनलाई चाहिँ नि लेबिटिरहेको छैन र नवीकरण गरिरहेको छैन भन्ने कुराहरू आइराख्दाखेरि हामी खेलाडी प्रशिक्षकहरू एकदम दुखी भएका छौँ। कराते महासङ्घको लापरवाहीकै कारण यसअघि पोर्चुगलमा मार्च 30 देखि अप्रिल 2 सम्म हुने प्रतियोगिता पनि खेलाडीले गुमाएका थिए। अहिले फेरि पेरिसमा हुने ओलम्पिक छनौट पनि खेल्न नपाउने भएका छन्। ओलम्पिकको तयारीका लागि करातेबाट अनु अधिकारी र नवीन रसाइली वाइल्ड कार्डको आशामा प्रशिक्षणरत छन्। उनीहरूलाई सागका स्वर्ण विजेता दीपक श्रेष्ठले प्रशिक्षण दिइरहेका छन्। तर वाइल्ड कार्डको सम्भावना पनि कमजोर बन्दै गएको छ। नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पदक दिलाउने सूचीमा पर्ने करातेलाई पहिलो पटक ओलम्पिकको अवसर समेत गुम्ने अवस्थामा पुर्याउनलाई कसले कारबाही गर्ने? कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।